नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि पनि आजभोलिको एकदमै सिजनमा पाउने कोइरालको तरकारी बनाउने रेसिपी लिइसके। तपाईहरुले मेरो च्यानललाई भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले यो कोइराल चाहिँ आज भर्खरै फ्रेस टिपेर लिएको र यसलाई चाहिँ मैले यो भन्दा अघिल्लो वर्षमा अचार बनाउने तरिका, अचार चाहिँ सादेको अचार अनि दबाईको अचार दुई तरिका मैले बनाएर राखिसके भने आज पनि मैले धेरै नै टिपेर लिएको छु र आजको रेसिपीमा चाहिँ मैले तरकारी बनाउने रेसिपी तपाईहरु सामु शेयर गर्दै छु। भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईहरुलाई आजको यो मेरो रेसिपी मन परेछ भने फलो गर्नु होला र यदि तपाईहरुले मन परेन छ भने पनि यसरी खानु भएको छैन भने कृपया एकचोटी मेरै रेसिपी फलो गर्दै तपाईले चाहिँ बनाएर खानु होला। मिठो हुन्छ तरकारी पनि। प्रायले यसको चाहिँ तरकारी नखाएर अचार बनाएर साँदेर खाँदेर चाहिँ अचार बनाएर खाने चाहिँ चलन बढी हुन्छ, तर यसलाई चाहिँ तरकारी बनाएर खाँदा पनि एकदमै मिठो हुन्छ। र केलाउने तरिका चाहिँ यसै गरी हो। बाहिरको यो जुन फुलदेखि बाहिरको बोक्रा हुन्छ त्यसलाई मात्रै तानेर फाल्ने, छिलेर फाल्ने, अरु चाहिँ केही फाल्नु पर्दैन। र डाँठ चाहिँ मुनिको डाँठ अलिकति कडा जस्तो डाँठ छ भने त्यसलाई फ्याकिदिने, होइन भने चाहिँ यसरी बाहिरको भाग फुलिसकेकोमा चाहिँ आफै निस्किन आँटेको हुन्छ, तर जुन कोपिल्ला हुन्छ त्यसलाई चाहिँ चिरेर अनि यसरी फकाएर फाल्नुपर्ने हुन्छ। र तपाईले चाहिँ यसरी यो कोइरालको सिजनमा चाहिँ धेरै तपाईको कोइराल छ भने यसलाई स्टोर गरेर राख्ने रेसिपी पनि मैले यो भन्दा पछि शेयर गर्ने छु। आजको रेसिपीमा चाहिँ मैले तरकारी बनाउने रेसिपी शेयर गर्दै छु। केलाएर सकिसके अब चाहिँ मैले यसलाई थोरै पानीमा सफा गर्दै छु र यसलाई सफा गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ सफा ठाउँमा रुखमा हुने तरकारी हो, त्यसैले चाहिँ त्यति फोहोर चाहिँ हुँदैन, तर हल्का धुलोहरु हुन सक्छ। हल्का पानीले चाहिँ तपाईले सफा गर्न सक्नुहुन्छ। मैले एकैचोटी मात्र सफा गर्ने छु र मैले यसलाई चाहिँ आज अचार नभएर तरकारी बनाउँदै छु। मैले यति एकैचोटी मात्र सफा गर्छु। अब चाहिँ मैले पकाउन सुरु गर्दै छु। मैले पकाउनको लागि ग्यास अन गरेर कराई टेकाइसके ग्यासमा र मैले अरु तरकारी पकाउनु भन्दा हल्का बेसी तेल राखेको छु यसमा, किनकि यो कोइरालको तरकारीमा हल्का तेलले जिताएको चाहिँ अझ टेस्टी हुने गर्छ। तर तपाईहरुले तेल कम खानुहुन्छ भने थोरै कम युज गर्दा पनि केही फरक पर्दैन। र तेल तातिसकेपछि मैले यसको मसलाको लागि मात्रै मेथीको दानालाई फुराउँदै छु र त्यसपछि सुकेको खुर्सानी। यसमा चाहिँ सुकेको खुर्सानी र मेथी भए यसको मसला पुगिहाल्छ। खुर्सानी र मेथी फुरिसकेपछि बेसार राख्ने र बेसार राखे लगत्तै चाहिँ कोइराललाई राखिदिने र कति छ कति पकाउँदै हुनुहुन्छ त्यति सबै राखेर एकैचोटी राम्रोसँग चलाइचुली गरेर राख्नुपर्ने हुन्छ। र मैले भनिसके यसमा तपाईलाई तेल कम खानुहुन्छ भने कम राख्दा पनि केही फरक पर्दैन। र यसरी राम्रोसँग अरु तरकारी पकाए जस्तै गरी यसरी यसलाई तेलमा फ्राई गर्नुपर्ने छ। र अहिले यसलाई पानीले सफा गरेको हुनाले यो पकाउँदा पकाउँदै हल्का यसमा रस निस्किन्छ र यही रसले नै पाक्छ। र यही रसले अलि नपाकेको जस्तो मान्नुभयो भने हल्का पानी राखेर फेरि पकाउन सक्नुहुन्छ। र यसमा चाहिँ त्यति धेरै मरमसलाहरु राखेको चाहिँ मलाई मन पर्दैन। तपाईहरुलाई यदि मन पर्छ भेजिटेबलको मसलाहरु तपाईहरुसँग केही छ राख्नुहुन्छ भने चाहिँ राख्न सक्नुहुन्छ, होइन भने मलाई चाहिँ मेथी र सुकेको खुर्सानी भइहाल्छ। र आवश्यकता अनुसार नुन पनि राख्न सक्नुहुन्छ। नुन कति खानुहुन्छ त्यही अनुसारको आफ्नो कति पकाउँदै हुनुहुन्छ आफुलाई कति आवश्यक छ त्यही अनुसारको तेल नुन बेसार चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र अब एकछिन छोड्दै चलाउँदै गर्ने र मुनि पानी नराखेर चाहिँ हल्का पानी सुक्दै जान्छ, त्यसैले मुनिको माथिको मुनि गराउँदै चलाउँदै पकाउँदै लैजाने एकैछिन बेर। यसलाई चाहिँ हल्का बफाएर मात्रै अचार बनाउने भएको हुनाले यसलाई
छोपेरै पकाउनु पर्छ भन्ने हुँदैन। यसलाई चलाउँदै पकाउँदै गर्दा पनि पाकिहाल्छ र मैले चाहिँ अहिले थोरै पानी राख्छु अलिकति 2-4 मिनेट पकाउनको लागि। अगाडि आफूबाट निस्केको पानी चाहिँ यहाँनिर सुकिसकेको छ, त्यसैले थोरै पानी राखेर मैले फेरि एकैछिन बेर 2-4 मिनेट चलाउँदै छु। र यसमा चाहिँ तपाईहरुसँग छ भने चाहिँ तिलको छोप अनि भाँगोको छोपहरु पनि माथिबाट राखेर तरकारीको रूपमा खान सक्नुहुन्छ भने, होइन तिलको छोप भाँगो छोप नराखेर पनि त्यतिकै खान चाहनुहुन्छ भने पनि मिठो हुन्छ। तर यसमा चाहिँ हल्का अमिलो चाहिँ राख्नुपर्ने हुन्छ। यसरी पकाउँदै गर्ने बेला तपाईले टेस्ट गरेर नुन लाग्यो लागेन, यदि लागेन भने थप्न सक्नुहुन्छ। र मैले चाहिँ थोरै नुन कम भए जस्तो लाग्यो, त्यसैले फेरि पनि नुन प्लस गर्दै छु। तपाईहरुले चाहिँ एकैचोटी राखेको नुन पनि लागेको हुन सक्छ। र यसमा चाहिँ अमिलोको लागि मैले चाहिँ पकाएको चुक अमिलो कालो बनाएर पकाएर राखेको अमिलो प्रयोग गर्दै छु। तपाईहरुसँग छ भने फ्रेश कागती प्रयोग गर्दा पनि हुन्छ। यसरी अब अमिलो राखिसकेपछि सबै ठाउँ लाग्ने गरी राम्रोसँग चलाइदिने, त्यसपछि यो चाहिँ खाना रेडी भइहाल्छ। र यो तरकारीको रूपमा चाहिँ तपाईले रोटीसँग भातसँग जेसँग खान मन छ त्यससँग खान सक्नुहुन्छ। र यो चाहिँ एकदमै सिजनेबल तरकारी हो, सिजनेबल खानेकुरा हो र यो शरीरको लागि चाहिँ एकदमै राम्रो मानिन्छ सिजनेबल तरकारीहरू। र तपाईहरुलाई आजको रेसिपी कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिनुहोला। र यदि हजुरहरुलाई कोइरालको तरकारी खान मन छैन, अचार खान मन छ भने मैले यो भन्दा अगाडिको भिडियोमा अचार बनाएर भिडियो शेयर गरिसकेको छु। माथि आई बटनमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई पक्कै पनि मन पर्यो होला आशा गर्छु। र आगामी दिनमा मैले फेरि पनि यस्तै अर्गानिक रेसिपीहरू लिएर उपस्थित हुने छु। आजको लागि बाइ बाइ।